सुजनजीले भन्नुभएको कुरामा जोड्न चाहन्छु प्रोडक्टिभ हुनु पऱ्यो क्या उत्पादनशील हुनु पऱ्यो मेन चाहिँ उत्पादनशील हुनु पऱ्यो त्यसको निम्ति चाहिँ स्किलफुल हुन जरुरी छ अबको आउने सरकारले वा आज आजपछि भविष्य निर्धारण हुन्छ उहाँहरूले चा। चाहिँ स्थानीय तहमा हामी स्थानीय तह निर्वाचन विशेष कुरा गरिरहेको अवस्थामा उहाँहरूले चाहिँ हामीलाई स्किलफुल मात्र बनाइदियो भने त्यति मात्र बनाइदिनुहोस् म सरकारहरूलाई उहाँहरूलाई बिन्ती गर्छु स्थानीय सरकारलाई त्यति मात्र बनाइदिएपछि र त्यो बनाइसकेपछि तत्कुराहरू आउँछन् प्रोडक्टिभ हामी भयौँ भने मैले अघि अघि हामीले सुरुमा भनेको थियौँ मार्केटिङ पोलिसिजहरू मार्केट प्लेसेसहरू बनाइदियो भने हामीलाई केही दिनु पर्दैन दिनुपर्दैन oh. स्वतः स्थानीय तहबाट विकास हुन्छ हामी विकास हुनु भनेको प्रदेश विकास हुनु हो प्रदेश विकास हुनु भनेको राष्ट्र सङ्घीय सरकार विकास हुनु हो यसैले खालि प्रोडक्टिभ बनाइदिनु पऱ्यो स्किलफुल प्रोडक्टिभ अनि मार्केट प्लेसेसहरू बनाइदिनु पऱ्यो त्यति भइसकेपछि हामी स्वत वि नेपाल स्वत विकास हुन्छ